हरेक सरकारी अड्डा अदालतमा नागरिकले शास्ति पाएको विषय नौलो होइन तर निकै भीड हुने र निकै महत्त्वपूर्ण राहदानी विभागमा सर्वसाधारणले यति दुःख पाएका छन् कि शब्दमा बयान गर्न सकिन्न हामीले आज राहदानी विभाग पुगेका केही नागरिकसँग उनीहरूको आवाज लिएका छौं हेरौं आजको आम विचारमा उनीहरूको भनाई जनताले त दुःख पाउने हो नि हामी जस्तो साधारण मान्छेले दुःख पाउने हो नि उनीहरूले उहाँहरूले त जे पनि भन्नुहुन्छ जे पनि नियम निकालिदिनुहुन्छ रियलाइज गर्नुहुन्न त्यही त हो नि दुःख पाउने हामी जस्तोले हो कि होइन भन्नु त अनि अब हेर्नुहोस् ती मान्छे कति दिनदेखि कस्तो दुःख गरेर आएको हुन्छ बच्चा बोकेर आएको हुन्छ फर्म शुद्ध पाउँदैन फर्म शुद्ध गर्नलाई चाहिँ भ्रष्टाचार छ दलालहरूलाई दियो भने 4-5 हजार दियो भने एकैछिनमा निकालिदिन्छ त्यो फर्मको लागि हामी 3-4 महिनादेखि लाइन बस्नुपर्छ अपोइन्टमेन्ट लिनुपर्छ त्यो पनि हुँदैन धेरै गाह्रो छ गाह्रो त केमा मापन गर्नुहुन्छ र मापन गर्न सक्ने कुनै उयो छैन 4 दिन भयो मलाई आज यहाँ भएको पहिले त 65 भर्न नि सर्भर दिँदैन होइन सर्भर दिँदा नि अब 5-6 हजार तिर्नुपर्छ एउटा 65 सामान्य फर्म भर्नलाई गाह्रो नै हुन्छ यता चाहिँ आउँदाखेरि चाहिँ उता आफ्नै जिल्लाबाट बनाएर आउँदा झन् राम्रो यता यता भनेको अर्जेन्टको लागि हो अर्जेन्ट भनेरै नै यति धेरै भिड छ कि अब भन्न सकिँदैन म आएको 5 दिन भइसक्यो